कति भयो तपाईँ? 1 घन्टा भइसक्यो दाइ। आएको छैन पालो? कति टाइम भयो तपाईँ लाइन बस्नु? 2 घन्टा भयो। 2 घन्टा भइसक्यो। 2 घन्टा बढी भयो, सभा 2 घन्टा भयो। गाडी 3 घन्टा भइसक्यो हामी बस्दा यहाँ। सर कति घन्टा भयो हजुर लाइन बस्नु भएको? म 2 घन्टा भयो। 2 घन्टा भइसक्यो। नेपाली जनताले अहिले भर्खर तपाईँले भिडियो हेर्नुभयो नि, दृश्य हेर्नुभयो होइन? यो नियति सधैँ भोग्नुपर्ने हो। जबसम्म भारत चाहिँ इन्धनको रूपमा चाहिँ कम्फर्टेबल हुँदैन तबसम्म नेपाली मार्केट पनि तपाईँको कम्फर्टेबल हुँदैन। भनेपछि जबसम्म भारत इन्धनमा पेट्रोलियम पदार्थ र ग्यासमा कम्फर्टेबल हुँदैन तबसम्म नेपाललाई कम्फर्टेबल हुँदैन। भनेपछि हामीले के चीनबाट ल्याउन सक्दैनौँ? जब चुनाव हुने जब ढोका चाहिँ ढकढकाउँछ, चुनावको डेट जब सार्वजनिक हुन्छ, लफडा सुरु। यदि जनताले आफ्नो खाद्यान्न र उपभोगका सामानहरूको लागि यदि दिनभरि व्यतीत गर्छ भने भरण पोषणको लागि उपार्जन चाहिँ कसरी गर्न सक्छ? त अर्कोतिर फेरि यही बेला लोड सेडिङ बढाएको छ। फेरि उद्योगी व्यवसाय गुनासो गर्दैछन्। त्यो त्यसमा म आउँदैछु। हाम्रो प्रधानमन्त्रीको जुन भारत भ्रमण छ त्यो चाहिँ एकदम आर्थिक चस्माबाट भारतसँग आफ्नो सम्बन्धलाई चाहिँ अगाडि बढाउनु पर्छ। कुन रूपमा कसरी फाइदा लिन सक्छौँ राष्ट्र हितको लागि त्यो चाहिँ मूर्धन्य र मौलिक लिन सक्छन्। हाम्रो सरकारले लिन सक्छ। अब हाम्रो सरकारले लिन सक्नु पर्दछ। अब कुलमान घिसिङले यो लोड सेडिङ जसरी म्यानेज गरेका छन् यसलाई बचाउन सक्छन्? तपाईँलाई के लाग्छ अबको अवस्थामा? अहिलेको अवस्थामा त म यसमा आशावादी छु। अब अहिले यो पेट्रोल र जुन ग्यास त अब अहिले लुकाउन थालेका छन् होइन? यो पेट्रोल र ग्यासको जुन समस्या छ नि अहिले यसलाई समाधान गर्नको लागि तत्कालको लागि के गर्नु पर्ला? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। जहिले पनि हाम्रो मुलुकमा रमितै रमिता, दुःखै दुःख पाउने को भन्दा नेपाली जनता। अन्तिममा आएर दुःख पाउने नेपाली जनता। त्यसको अहिले प्रत्यक्ष उदाहरण तपाईँ हामीले हेर्न सक्छौँ पेट्रोल पम्पका लाइनमा। सबै लाइनमा छन्। 3 घन्टादेखि 4 घन्टादेखि तेल हाल्न लाइनमा बसेका छन्, तर पनि तेल हाल्न पाएका छैनन्। हेर्नुहोस्, सार्वजनिक यातायातको भाडा दर वृद्धि गर्ने सहमति भइसक्यो एकातिर, अर्कोतिर बजारमा ग्यास छैन। लुकाएका हुन् कि साँच्चै आपूर्ति नभएको हो कि के हो हामीलाई थाहा छैन, तर बजारमा ग्यास छैन। अलिकति धेरै रकम हाल्यो भने फेरि लुसुक्क ग्यास पाइन्छ भन्ने पनि कुराहरू आइरहेको छ। अवस्था यस्तो छ जुन कुराहरू हामीले 2 मिनेटमा विदिन 2 मिनट्स हामीले प्राप्त गर्नुपर्ने, तर हेर्नुहोस् त तेल हाल्नको लागि अब दिन जाने भयो। ग्यास नपाएर सोर्स लगाउनु पर्ने भयो। जहाँ पनि सोर्स, जहाँ पनि आफूले एक्सेस छैन, चिनेको छैन भने त तपाईँ हाम्रो घरमा अब चुलो पनि नबल्ने हो, सवारी साधन नकुद्ने भए। र सार्वजनिक यातायातमा जुन किसिमले भाडा वृद्धिका कुराहरू आएका छन्, अब हेर्दै जानुहोस् तपाईँ हाम्रो लागि खतराको घन्टी बजिसकेको छ। मूल्य वृद्धि वात्तै हुन सक्छ। यसका पछाडिका कारण के हो? के तपाईँ हामी निरीह भएको हो? सरकारको काम कर्तव्य के हो? यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा हुनुहुन्छ। अहिले यो खालको अवस्था आउनुको पछाडि के छ त कारण? के रुसले युक्रेनमाथि जुन प्रकारले अहिले आक्रमण गरेको छ के त्यसकै परिणामस्वरूप आज यो नियति भोग्नु परेको हो वा के हो? यसका धेरै पाटाहरू छन्। यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि साँच्चै नेपाली जनताले आज तेल हाल्न पेट्रोल पम्पमा कति दुःख पाएका छन्, कसरी लाइनमा बसेका छन्, त्यहाँका लाइनमा बस्ने व्यक्तिहरू, केही व्यक्तिहरूका हामी आवाज र त्यहाँको अवस्था र केही पेट्रोल पम्पहरू यति बेला बन्द पनि गरिएका छन्, त्यहाँको अवस्थाको बारेमा यहाँहरूलाई हामी एकैछिन यी दृश्यहरू देखाउन चाहन्छौँ, राख्न चाहन्छौँ। हेरौँ एकैछिन नेपाली जनताको यो अवस्था।
1.5 घन्टा जति भइसक्यो म बसेँ। 1.5 घन्टा भइसक्यो है। कहाँदेखि तपाईँको लाइन कति परदेखि थियो? कति किलोमिटर? लास्टमा थियो पहिला। हो 1 घन्टा भइसक्यो, पाला आएको छैन। कति भयो तपाईँ? 1 घन्टा भइसक्यो दाइ। आएको छैन पाला? कति टाइम भयो तपाईँ लाइनमा बस्नु? 2 घन्टा भयो। 2 घन्टा भइसक्यो। 2 घन्टा बढी भयो, सभा 2 घन्टा भयो। गाडी 3 घन्टा भइसक्यो हामी बस्छ यहाँ। सर कति घन्टा भयो हजुर लाइन बस्नु भएको? म 2 घन्टा भयो। 2 घन्टा भइसक्यो। कति टाइम भयो तपाईँ लाइन बस्नु भएको? हाम्रो ठ्याक्कै 1 घन्टा 15 मिनट भयो। जहिले सर्टेज नै हुन्छ, कहिले ग्यासको कहिले पेट्रोल पम्पको, जहिले सर्टेज आइरहेको हुन्छ यस्तो। यहाँहरूले हेरि नै हाल्नुभयो, तेल हाल्नको लागि पेट्रोल पम्पमा कसरी आम सर्वसाधारण लाइनमा बसेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारत भ्रमणमा हुनुहुन्छ। यो भ्रमणबाट नेपालले कसरी फाइदा लिने, राष्ट्रिय हितका लागि के गर्ने, त्यसका योजना कसरी बनाउने, सम्भवतः लाग्छ यो खालको सोच हाम्रो सरकारमा आउँदै आउँदैन। भर्खरै मात्र चीनका विदेश मन्त्री वाङ यीले नेपालको भ्रमण गरे। अहिलेसम्म 72 को भूकम्पपछि चीनका नाकाहरू सहजै हुन सकेका छैनन्। स्वयं सरकारले प्रस्ताव राख्दा वाङ यी भन्नुहुन्छ ठिकै छ, यसको लागि हामी प्रयास गर्छौँ, यो डेटमा यसरी खुलाउँछौँ, त्यो पनि आन्सर आएको छैन। हेर्नुहोस् यो कस्तो खालको विडम्बना हो। हाम्रो कूटनीति कहाँ गइरहेको छ? विदेश नीति के हो? के तपाईँ हामीले सधैँ यसरी नै दुःख भोग्नु पर्ने? मत त हालेका हालै छौँ, तर हाम्रो लागि कसैले काम गरेका छैनन्। आखिर यो अवस्था किन? आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ। आजका हाम्रो अतिथि अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देव, उहाँलाई म स्वागत गर्न चाहन्छु। विपिनजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जीवी। आराम हुनुहुन्छ? ठिकठाक छ। नेपाली जनताले अहिले भर्खर तपाईँले भिडियो हेर्नु हो नि, दृश्य हेर्नु भएन? यो नियति सधैँ भोग्नुपर्ने हो होइन, यो अवस्था हेर्दाखेरि तपाईँले जुन अहिले बाइट देखाउनु भयो त्यो वास्तवमा एकदमै पीडादायक छ। अहिलेको जीर्ण आर्थिक अवस्था भएको, आम्दानी कम भएको अवस्थामा, महँगाई बढेको अवस्थामा नेपाली जनताले जुन अहिले पीडा खोपिराख्नु भएको छ त्यो वास्तवमा एकदमै दुःखद पक्ष हो। अनि तेल हाल्नलाई दिनभरि लाइनमा बस्ने, अब दिनै माया मार्ने, जागिरै माया मार्ने, कामै धन्दै छोडेर अब तेल हाल्न जाने, ग्यास खोज्न जाने। त्यही वास्तवमा राज्य सरकार, राज्य सत्ताको शासनको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी के हुन्छ भन्दाखेरि जनतालाई काम गर्ने वातावरण सहज बनाइदिने हो। यदि जनताले आफ्नो खाद्यान्न र उपभोगका सामानहरूको लागि यदि दिनभरि व्यतीत गर्छ भने भरण पोषणको लागि उपार्जन चाहिँ कसरी गर्न सक्छ? त्यो प्रश्न एकातर्फ छ। अर्कोतर्फ तपाईँले प्रश्न गर्दाखेरि नै पृष्ठभूमिमा नै जोड्नुभयो कि अहिले वास्तवमा हाम्रा प्रधानमन्त्री भारत भ्रमण गरेको छ। भारत भ्रमण गर्दाखेरि अब उहाँको भारतीय आफ्नो समकक्षीयसँग चाहिँ कूटनीतिक वार्ताहरू हुन्छ र साथसाथै तपाईँले पृष्ठभूमिमा नै जोड्नुभयो कि अहिले रुस र युक्रेनको समस्याले नै गर्दा हामीले यस्तो नियति भोग्नु परेको हो कि तपाईँको प्रश्न धेरै थरीको प्रश्नलाई चाहिँ मैले यसो बुझ्न खोज्दाखेरि त्यो प्रश्नलाई मैले कसरी उत्तर गर्न चेष्टा गर्छु भन्दाखेरि कि यसमा 2-3 वटा कारणहरू छ। पहिले इन्धन आपूर्तिको लागि जुन म त्यहाँ आउँछु विपिनजी। अब मैले अर्को प्रश्न यहाँ जोडेँ। तपाईँ दुखित हुनुभयो, तपाईँ हामी सबै दुखित छौँ अहिलेको अवस्था देखेर। अभियसली पेट्रोल यहाँ उत्पादन हुँदैन, त्यो तपाईँ हामीलाई थाहा छ। ग्यास यहाँ उत्पादन हुँदैन, त्यो तपाईँ हामीलाई थाहा छ। तर बेला बेलामा यो जुन खालको समस्याहरू छ, सामान पनि हाम्रो सबै आयात मात्र हुने, निर्यात केही पनि छैन। हेर्नुहोस् एउटा वर्षभरिको जुन बजेट हुन्छ 15 खर्ब कति को लगभग त्यति नै तपाईँको चाहिँ आयात पनि हुन्छ। यो खालको अवस्था छ। अब यी दैनिक उपभोग्य नभई नहुने सामानहरू हुन्, चाहे हामी पेट्रोलियम पदार्थको कुरा गरौँ या हाम्रो चाहिँ ग्यासमा चुलो बाल्ने ग्यासको कुरा गरौँ। त यसको लागि हाम्रो विदेश नीति खै 72 सालपछि अहिलेसम्म चीनले नाका खोलेको छैन। सहज रूपमा कन्टेनरहरू जाममा छन्, कन्ट्रोल गरी पठाइरहेको छ एकातिर। अर्कोतिर यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा भारत भिजिटमा जानु भएको छ। रेलवेको उद्घाटनले यो रे उरे भनेर हङ्गामा ज्यादा छ कुरै सुन्दाखेरि। तर यहाँ अहिले नेपाली जनता चाहिँ पेट्रोलको लाइनमा दिन बिताइरहेका छन्। भनेपछि हाम्रो विदेश नीति के हो, हाम्रो कूटनीति के हो, हाम्रो योजना के हो? हाम्रो नेपालको यो समग्र विदेश नीति, कूटनीति र योजनालाई तपाईँले कसरी हेर्नुहुन्छ भन्नुहोस् त। अहिले वास्तवमा तपाईँ भन्नुहुन्छ भने विदेश नीतिलाई खास गरेर प्रत्यारोपण गर्ने, विदेश नीतिको अब्जेक्टिभ नै के हो भने राष्ट्रिय हितलाई पुरा गर्ने
जुन हाम्रो एउटा मिन्स हो, माध्यम हो, त्यसलाई विदेश नीति भन्छ र विदेश नीतिलाई रूपान्तर गर्ने कूटनीतिले काम गर्छ। अहिले तपाईँले कुरा गर्दाखेरि वास्तवमा अहिले हाम्रो प्रधानमन्त्रीको जुन भारत भिजिट भएको छ, यो भारत भिजिट भएपछि आफ्ना समकक्षीयसँग जुन राष्ट्रिय मुद्दामा चाहिँ पक्कै नै कुरा उठाएकै हो। जस्तो कि आज तपाईँले हेर्नुभएको छ रेलवेको उद्घाटन भयो, त्यसपछि ट्रान्समिसन लाइनका कुरा भए, त्यसपछि अरू चाहिँ बजार मैत्री वातावरण बनाउनको लागि नेपालमा चाहिँ इन्भेस्टमेन्ट, जबसम्म तपाईँको बजार मैत्री वातावरण हुँदैन, इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण हुँदैन, तबसम्म निवेश आउँदैन। तपाईँले चाहिँ बडा राम्ररी कुरा उठाउनु भयो कि हामी सबै किनेर ल्याउँछौँ, बेच्ने कुरा केही छैन। भारतसँग हाम्रो ट्रेड डिफिसिट बढिरहेको छ। ट्रेड डिफिसिटलाई घटाउनको लागि, ट्रेड डिफिसिटलाई सन्तुलन गर्नको लागि हामीले चाहिँ निर्यात बढाउनु पर्यो। निर्यात बढाउनको लागि एउटा राम्रो कुरा चाहिँ पोजिटिभ कुरा पनि हेरौँ, अहिले चाहिँ हामी ट्रान्समिसन लाइनको माध्यमबाट अब हामी चाहिँ बिजुली चाहिँ केही हदसम्म भारतलाई बेच्ने चाहिँ आवश्यक तयारी गरिरहेको पनि छौँ। त्यसले गर्दाखेरि हाम्रो ट्रेड डिफिसिट त अर्कोतिर फेरि यही बेला लोड सेडिङ बढाएको छ, फेरि उद्योगी व्यवसाय गुनासो गर्दैछ। त्यो त्यसमा म आउँदैछु। ट्रेड डिफिसिट त्यसबाट चाहिँ अलि घटाउन सकिन्छ। तर त्योभन्दा पनि अहिलेको भारत भिजिटको लागि यसको एउटा दार्शनिक पक्षमा चाहिँ म आलोकित गर्न चाहन्छु, जसबाट चाहिँ तपाईँले उठाएका प्रश्नहरूलाई सम्बोधन हुन सक्छ। यसपालिको प्रधानमन्त्रीको भिजिट जुन छ त्यो अरू भिजिटहरूभन्दा पृथक देखिन्छ। यसपालि प्रधानमन्त्री दिल्ली जाँदाखेरि सिधै बिजेपीको मुख्यालयमा चाहिँ भिजिट गर्नु, पहिलो कुरा यो चाहिँ पहिलो कुरा हो। फेरि बनारस पनि जाँदै हो, त्यसपछि उहाँ बनारस जाँदै हुन्छ। नेपाली कङ्ग्रेसको इतिहासलाई हामी हेर्दाखेरि के पाउँछ भने नेपाली कङ्ग्रेस जहिले पनि भारतका समाजवादी कित्ताहरू, डाक्टर लोहिया र जयप्रकाश नारायणको स्कुलबाट दीक्षित र शिक्षित नेताहरूको चाहिँ सम्पर्क र सम्बन्धमा चाहिँ नेपाली कङ्ग्रेसको आरोह र अवरोहहरू पार भयो। तर नेपाली कङ्ग्रेसले अहिले चाहिँ के गरेको छ भने ट्र्याक चेन्ज गरेको छ। ट्र्याक चेन्ज इन द सेन्स बिजेपीसँगको सम्बन्धलाई प्रगाढ बनाउनको लागि बिजेपीको मुख्यालयमा एउटा नेपाली कङ्ग्रेसको अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले हाम्रो शेरबहादुर देउपा प्रधानमन्त्रीजीको पहिलो चाहिँ भिजिट भयो। त्यसपछि सेकेन्ड चाहिँ बनारस जाने पनि कार्यक्रम छ। बनारस पनि हिन्दूहरूको पवित्र स्थल काशी गएर भनेको मतलब कि आउने दिनमा चाहिँ नेपालमा हिन्दुइजम र हिन्दू धर्मको डिस्कोर्स चाहिँ एउटा सुरु हुने हो कि हाम्रो केपी ओलीजीले त पहिले नै चाहिँ एउटा हिन्दूको कुराहरू चाहिँ हिन्दू धर्मको चाहिँ कुराहरू उठाइसक्नु भएको छ र नेपालको विभिन्न किसिमका राजनीतिक कोणहरूमा पनि उठाइरहेको छ। त्यसकारण प्रधानमन्त्रीको भिजिट चाहिँ यसपालि चाहिँ रणनीतिक रूपले चुनावी लाइनबाट चाहिँ केन्द्रित भएको र बिजेपीसँग आफ्नो प्रगाढता बढाउन। अर्कोतर्फ तपाईँले जुन मौलिक प्रश्नहरू चाहिँ जोड्नुभयो कि साथसाथै अहिले तपाईँ मार्चको महिनामा चाहिँ हेर्नु, लास्ट मार्चमा भारतको भिजिटको लिस्ट हेर्नुहुन्छ भने जापानका प्रधानमन्त्री होस्, अस्ट्रेलियाका प्रधानमन्त्री मोरिसनसँग भर्चुअल मिटिङ, त्यसपछि अस्ट्रियाका, त्यसपछि ग्रिकका, त्यसपछि ओमानका, त्यसपछि इन्डो पेसिफिकको चाहिँ प्रमुख, त्यसपछि तपाईँको अमेरिकी एडभाइजर्स, त्यसपछि तपाईँ हेर्नुहुन्छ भने रसियाका ल्याब्रोभ। भन्नाले मार्च महिनामा चाहिँ दिल्लीमा चाहिँ व्यापक सबभन्दा संसारको कूटनीतिक केन्द्र नै भारत चाहिँ भएको छ। त्यो पृष्ठभूमिमा पनि हाम्रो प्रधानमन्त्रीको भिजिटले चाहिँ के हुन्छ भने अहिलेको विश्वको मुड चाहिँ कस्तो छ, अहिलेको संसारमा जुन छ, एकातर्फ हिन्द महासागरीय नीति छ, इन्डो पेसिफिक नीति छ, अर्कोतर्फ BRI छ, एकातर्फ पश्चिमा शक्तिहरू अमेरिकी नेतृत्वमा नेटो छ भने अर्कोतर्फ रसिया, चाइना, पाकिस्तान जस्ता छ। त्यस अवस्थामा नेपालको पोजिसनिङ के हो भनेर इन्टरनेसनल मुड चाहिँ स्टडी गर्न चाहिँ हाम्रो प्रधानमन्त्रीको भिजिटले चाहिँ त्यो हुन सक्छ। त्यो हाम्रो राष्ट्र भनेपछि अहिले कङ्ग्रेस चाहिँ अहिले जसरी तपाईँले प्रश्न गर्नुभयो कि बिजेपीको मुख्यालयमा जानुभयो, यो अहिलेसम्म इतिहासमा भएको थिएन हैन त्यसरी कुनै पार्टीको मुख्यालयमा प्रधानमन्त्रीको भिजिट। अब बनारस फेरि जाँदै हुन्छ, विश्वनाथ हो। र जहिले पनि प्रायः हामीले स्मरण गर्ने हो भने भारत भिजिटमा चाहिँ प्रधानमन्त्रीहरू दिल्लीबाटै फर्किन्थे, दिल्ली जान्थे, दिल्लीबाटै फर्किन्थे, अन्त घुमे पनि।
तर बनारसबाट डाइरेक्ट फेरि यता आउँदै हुन्छ भनेपछि के नेपाली कांग्रेसले अब हिन्दू राज्यको अभियानलाई अगाडि बढाउँछ तपाईलाई लाग्छ? अब यो इट इज टु अर्ली टु से। अहिले चाहिँ अलि हतार हुन्छ भन्नको लागि। नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। केन्द्रीय समितिदेखि लिएर सबै कुराबाट चाहिँ मुड र एउटा विधि र पद्धति अनुसार नेपाली कांग्रेसले केही निर्णय लिन सक्छ। खुमबहादुरजीले योभन्दा पहिले चाहिँ उठाउनु भएको थियो हिन्दू राज्यका कुराहरू। र खास गरेर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हिन्दू राज्य आफ्नो ठाउँमा छ, त्यो एजेन्डा आउने दिनमा चाहिँ हुन्छ। नेपाली कांग्रेस चाहिँ के छ भने राष्ट्रिय मुड हेरेर चाहिँ डिसिजन लिने। रिपब्लिक गणतन्त्र नेपाली कांग्रेसको एजेन्डा थिएन, तर गणतन्त्रको मुद्दाले नेपाली कांग्रेसले बोक्यो। भनाइको मतलब यदि नेपाली जनताको मुड नै हिन्दुइजममा हिन्दू धर्मलाई फेरि पुनर्स्थापना गर्ने यदि मुड हुन्छ भने नेपाली कांग्रेस त्योमा पनि अग्रपन्थीमा हुन सक्छ। त्यो आउने दिनले देखाउँछ। त्यो वास्तवमा यो इतिहासको गर्भमा छ। तर मैले चाहिँ आज यो कूटनीतिको चाहिँ कुरा गर्दाखेरि अहिलेको हाम्रो प्रधानमन्त्रीको भारत भिजिटबाट चाहिँ हामी कुन रूपमा कसरी फाइदा लिन सक्छौँ राष्ट्रहितको लागि, त्यो चाहिँ मूर्धन्य र मौलिक लिन सक्छन्। हाम्रो सरकारले लिन सक्छ। अब हाम्रो सरकारले लिन सक्नु पर्दछ। त्यो त कसरी लिन सक्नु पर्दछ त हामी सबै भन्छौँ, लिन्छौँ पनि भनेर जुन सरकार आउँछन् भन्छन्, तर लिन त सक्दैन। अब यसमा चाहिँ कुनै कुराको चाहिँ होमवर्क गरेर गएपछि चाहिँ के हुन्छ भने हाम्रो परीक्षा चाहिँ राम्रो हुन्छ। भनेको मतलब भारत परीक्षा दिनको लागि गएको त्यो मैले भन्ने खोजेको होइन। कुनै पनि प्रधानमन्त्रीले भारत जाँदाखेरि भूतपूर्व प्रधानमन्त्रीहरूसँग चाहिँ एउटा चाहिँ सरसल्लाह गरेर चाहिँ जाने, होमवर्क गरेर जाने गरिन्थ्यो। त्यो परिपाटीलाई पनि यसपालि हाम्रो प्रधानमन्त्रीले समय व्यस्तता कारणले हो कि अरू प्राविधिक कारणले त्यो मलाई थाहा छैन, तर यसपालि चाहिँ तपाईहरुको मिडिया हेर्दाखेरि पूर्व प्रधानमन्त्रीको सरसल्लाह लिनुभएको छैन। नम्बर 1 कुरा। नम्बर 2 कुरा, खास गरेर अहिलेको संसारको परिदृश्य हाम्रो सरकारलाई र हाम्रो कूटनीतिलाई राम्रै थाहा हुनुपर्छ। हाम्रो नेपालको आर्थिक विकासको लागि, आर्थिक रूपान्तरणको लागि कुन स्ट्र्याटेजी भारतसँग लिँदाखेरि हाम्रो देशको आर्थिक काया पलट हुन्छ भने त्यसको लागि एउटा गुरु योजना बनाउनुपर्छ। त्यो गुरु योजना के हो भने अहिले हामी बिमस्टेकको सक्रिय सदस्य हौं। बिमस्टेक भन्नाले आसियानका मुलुकहरू, थाइल्यान्ड र म्यानमार लगायत साउथ एसियाका केही मुलुकहरू। भनाइको मतलब 90 को दशकमा भारतले लुक इस्ट पोलिसी त लिएको थियो नरसिम्हा रावको टाइममा। त्यसपछि मोदी सरकारले एक्ट इस्ट पोलिसी लियो। भनाइको मतलब आसियानसँग, पूर्वी एसियासँग चाहिँ अर्थतन्त्रलाई जोडेर भारतले 90 को दशकमा धाराशाही हुनबाट भारतले आफूलाई जोगायो। अहिले अवस्था साउथ एसियाको तपाईं हेर्नुहुन्छ भने श्रीलङ्का चाइनाको ऋणको कारणले त्यसको चाहिँ आर्थिक धाराशाही, विद्यार्थीहरूले 30 लाख, तपाईले मिडियामा पढ्नु भएको होला, विद्यार्थीहरूले जाँच कोपी र कलमको अभावले जाँच पनि दिन सकेन, समस्याग्रस्त भइरहेछ। त्यस्तै पाकिस्तान चाहिँ सिपेकको जुन ठुलो 45 लाख बिलियन डलरको ऋणको चेपमा छ, चाइनिज लोनको, पाकिस्तानको अर्थतन्त्र पनि धाराशाही हुने अवस्थामा छ। त्यस अवस्थामा हामी आफ्नो अर्थतन्त्रलाई जोगाउनको लागि चाहिँ के गर्नुपर्छ भने प्रजातान्त्रिक मुलुकहरूको बजार र व्यापारसँग आफ्नो अर्थतन्त्रलाई जोडिनुपर्छ। उदाहरणको लागि तपाईँ अब थाइल्यान्ड या इन्डोनेसियाको तपाईँ बाली हेर्नुहुन्छ भने त्यहाँ पर्याप्त हिन्दू टुरिस्टहरू छ। भारतमा पनि चाहिँ हिन्दूहरूको ठुलो, अब भनौँ भारतको जनसङ्ख्याको कुरै नगरौँ, अहिले प्रधानमन्त्रीको रामायण सर्किटको जुन योजना छ, रामायण सर्किटको योजना भन्नाले अयोध्या, जनकपुर, पशुपतिनाथ सबै जोडेर टुरिस्टलाई कसरी बढाउने। हाम्रो अवस्था चाहिँ कस्तो छ भने मोदीजीको मुक्तिनाथ चाहिँ यात्रा भयो, जनकपुर यात्रा भयो, तर त्यो जनकपुर यात्रा र त्यसलाई चाहिँ हामी व्यापारिक प्रयोजनले टुरिस्टहरूलाई निम्त्याउनको लागि आवश्यक पूर्वाधार र आवश्यक विज्ञापन र आवश्यक हामी प्रचार गर्न सकेनौँ। त्यसकारण चाहिँ के भयो भने जुन मात्रामा हामीले लाभ लिन सक्थ्यौँ त्यो लाभ लिन सकेनौँ। त्यसकारण त्यो हाम्रै कमी कमजोरी, त्यो हाम्रै कमी कमजोरी। त्यसकारण अहिलेको अवस्थामा हाम्रो प्रधानमन्त्रीको जुन भारत भ्रमण छ त्यो चाहिँ एकदम आर्थिक चस्माबाट भारतसँग आफ्नो सम्बन्धलाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यो बढिएन भन्ने आउने दिनमा चाहिँ हाम्रो अर्थतन्त्र खतरामा जान सक्छ, अर्थतन्त्र धाराशाही हुने अवस्थामा हुन्छ। त्यसकारणले बडो धीर र गम्भीरका साथ चाहिँ हामीले बढ्नुपर्छ। अब विपिनजी, अहिले जुन पेट्रोलियम पदार्थको लागि तेल हाल्नको लागि जुन खालको लाइन देखिएको छ, यसको कारण के हो? यो ट्याङ्कर व्यवसायीहरूले तेल नउठाएकै कारण हो वा यसमा चाहिँ रुसले युक्रेनमाथि गरेको आक्रमण, रुसले भारतलाई चाहिँ कम मूल्यमा म तेल दिन्छु ल्याऊ भन्ने कुराहरू, या अरू केही फ्याक्टरले काम गरिरहेछ?
अब ग्यास र तेलको प्रब्लम कहाँनिर छ? अब यसमा चाहिँ नेपालमा धेरै समस्याहरू आन्तरिक व्यवस्थापन र आन्तरिक बजार व्यवस्थापनको कमीले नै हुने गरिदिएको छ। त्यो हामी चाहिँ आफ्नो अनुभवले चाहिँ हामी बुझेको छौँ, तपाईँ हामी कन्ज्युमरले। तर यसको चाहिँ एक्सटर्नल कारणहरू पनि छ। एक्सटर्नल कारण के छ भन्दाखेरि रुसलाई अमेरिकाले नाकाबन्दी गर्दाखेरि, नेटोले चाहिँ नाकाबन्दी गर्दाखेरि खास गरेर ग्यास र इन्धनको खजाना भएका रुसले सस्तो दरमा चाहिँ खास गरेर चीन र भारतलाई दिन चाहिँ प्रस्ताव राखेको छ। र भारत पनि एउटा ठुलो बजार भएकोले इन्धनको धेरै मात्रामा खर्च छ, इन्धनको भाव बढेको छ, आपूर्तिका पाइपलाइनहरू संसारभरि युद्धले गर्दा डिस्टर्ब छ। त्यसकारण अब अहिले मैले जुन भर्खरै भिजिटहरूको उल्लेख गरेँ, ती भिजिटहरूको चाहिँ के थियो भने एकातर्फको भिजिट चाहिँ भारतलाई तपाईँ रुसलाई मद्दत गर्नुहोस्, रुसलाई मौन समर्थन गर्नुहोस्, रुसको चाहिँ तेल किनिदिनुहोस् भन्ने थियो। अर्कोतर्फ अमेरिकी एडभाइजर विनोद सिंह, भारतीय मूलको हो, इकोनोमिक एडभाइजर अमेरिकाको, जसले स्याङ्सनको दस्तावेज लेख्ने मान्छे उनी हो। उसले त प्रष्ट रूपमा भन्यो कि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि भारतलाई, तपाईँले अप्ठ्यारो गर्दाखेरि चीनसँग यदि तपाईँको टक्कर पर्यो भने रुस चीनसँग नजिक भएकोले रुस तपाईँलाई मद्दत गर्दैन, त्यसकारण रुससँग तपाईँ तेल नकिन्नुहोस्। जबसम्म भारत चाहिँ इन्धनको रूपमा चाहिँ कम्फर्टेबल हुँदैन तबसम्म नेपाली मार्केट पनि तपाईँको कम्फर्टेबल हुँदैन। तपाईँ पोइन्टको कुरा गर्नुभयो भनेपछि जबसम्म भारत इन्धनमा, पेट्रोलियम पदार्थ र ग्यासमा कम्फर्टेबल हुँदैन तबसम्म नेपाललाई कम्फर्टेबल हुँदैन। भनेपछि हामीले के चीनबाट ल्याउन सक्दैनौँ? अब यो त तपाईँ र हामीले भोगेकै कुरा हो कि नाकाबन्दी तथाकथित नाकाबन्दी भन्नुहोस् या पूर्ण नाकाबन्दी भन्नुहोस्, त्यतिखेर हामी ड्राइभरलाई केपी ओलीको नै सरकार थियो, हामी चाहिँ यो ड्राइभरलाई चाहिँ माला नै लगाएको थियौँ कि अब त्यहीँ ट्याङ्करहरूले तिब्बतबाट चाहिँ हामीलाई तेल ल्याइदिएको छ। यो चाहिँ के हो भने राजनीतिक रूपमा लफाबाजी हो। चीनबाट चाहिँ भारतबाट सृजित अभावलाई पूर्ति गर्नको लागि चीनको बजार हुन्छ भने त्यो चाहिँ वास्तवमा के हो भने यो पोलिटिकल रेटोरिक, जसलाई राजनीतिक लफाबाजी भन्नुहुन्छ, त्यो बाहेक चाहिँ केही होइन। त्यो चाहिँ अनुभवले देखाइदिएको छ। र अर्को उदाहरण तपाईँले भर्खरै चाहिँ हाम्रो चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण पनि भएको छ र पत्रकारहरूले चाहिँ सोद्धाखेरि यो नाकाहरूलाई चाहिँ सहज गरिदिनुहोस्, नाकालाई इभन नेपाल सरकारले पनि अनुरोध गरेको छ कि नाकाहरूले सहज गरिदिनुहोस्, हाम्रो व्यापारीहरूले धेरै दुःख पायो, कन्टेनर हामी प्रस्तावमा धेरै नाका खोलेको छौँ तर 2टा नाका पनि सहज छैन भन्दाखेरि त्यसको रूपमा चाहिँ ठोस चाहिँ उहाँले जवाब दिनु भएन। यसको लागि आवश्यक सल्लाह सुझावको चाहिँ कुरा गर्नुभयो, साङ्केतिक रूपमा राजनीतिक भाषामा चाहिँ जवाब दिनुभयो। भनाइको मतलब भारतबाट सृजित अभावलाई पूर्ति गर्नको लागि चीन विकल्प हुन सक्दैन। हामीले भारतसँग नै आफ्नो सहजता र सरलता, सुगमता चाहिँ बढाउनुपर्छ। त्यसबाट नै हाम्रो इकोनोमीले, अर्थतन्त्रले फड्को पार्न सक्छ। भनेपछि नेपालको लागि समस्या भारतबाट आयो भने समस्या पनि त्यही हो, समाधान पनि फेरि भारत नै हो, चीन हुन सक्दैन। भारत नेपालको जुन भारतसँग मैत्री छ, यो हाम्रो भूगोल, संस्कृति, इतिहास जे कारण भन्नुहोस्, त्यसको चाहिँ विकल्प चीन हुन सक्दैन भने त्यो कुरा चाहिँ हामीले प्रष्ट हुनुपर्छ। र मैले अहिले भर्खरै तपाईँलाई उल्लेख गरेँ कि दक्षिण एसियामा चीनले जुन मुलुकलाई मद्दत गर्न खोज्यो, जुन इकोनोमीसँग इन्टिग्रेट हुन गयो, त्यो इकोनोमी नै धाराशायी भयो। अहिले बङ्गलादेशको चाहिँ इकोनोमी धेरै राम्रो छ। त्यसको कारण के हो भने बङ्गलादेश र भारतको चाहिँ व्यापार एकदमै राम्रो भइरहेको छ। बङ्गलादेशमा चाहिँ खास गरेर भारतीय लगानीकर्ताहरूको निवेश राम्रो छ। त्यसकारण अहिले सबभन्दा नेपाली राजनीति र नेपाली अर्थतन्त्रको हाइएस्ट च्यालेन्ज के हो भने बजार मैत्री वातावरण, पूर्वाधार विकास जस्ता कुराहरूमा चाहिँ हामीले दिनुपर्छ। भनेको मतलब तपाईँकै भन्ने हो भने कसरी निवेश चाहिँ बढ्न सक्छ, निवेश बढेपछि कारोबार बढ्छ, कारोबार बढेपछि बेरोजगारीको समस्या हुन्छ, त्यसपछि हाम्रो उत्पादन बढ्छ, उत्पादन बढेपछि हाम्रो बार्गेनिङ क्षमता चाहिँ बढ्छ। र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एउटा प्रजातान्त्रिक वातावरणमा, प्रजातान्त्रिक बाटोमा सरकारलाई हामीप्रति जिम्मेवार चाहिँ बनाउनु पर्दछ। तपाईँले भन्नुभयो कि अहिलेको यो जुन समस्याहरू छ यसको समाधान चीन होइन। चीनले नाका त सहज रूपमा खोलेको छैन। प्रश्न गर्दाखेरि उसले चाहिँ घुमाउरो पाराले चाहिँ चीनका विदेश मन्त्रीले जवाफ दिइरहेका छन् भने त्यो होइन भन्ने यहाँले प्रश्नमा जोड्दै गर्दा अब हामीले यो बताउनुहोस् त, नेपाल लोड सेडिङको कारणले थलिएको थियो। कुलमान घिसिङ जब विद्युत प्राधिकरणमा आए त्यस पछाडि सहजता भयो, त्यसमा भारतबाट
बिजुलीहरू आयात गरिएको थियो। त आज भर्खरै मात्र मैले अघि समाचार हेरिरहेको थिएँ कि भारतले बिजुलीको मूल्य पनि भत्तै बढाएको छ। उद्योगीहरू भन्दैछन् फेरि लोड सेडिङ सुरु भयो उद्योग करिडोरमा, बडा समस्या हुने भयो। फेरि अब मान्छे त्राइमाम भएका छन्। एकातिर पेट्रोलको लाइन, अर्कोतिर ग्यासको अभाव, अर्कोतिर फेरि लोड सेडिङ हुने खतरा। अहिले यो विद्युतको महसुल किन वृद्धि भयो, यसको कारण के हो र यसको असर चाहिँ हाम्रो मुलुकमा के पर्न सक्छ र समाधान के हुन सक्छ? अब सबभन्दा एउटा कुरा के छ भने यो प्रजातन्त्रको विडम्बना भन्नुहोस् या प्रजातन्त्रको विशेषता भन्नुहोस्, तपाईँ हामीले महसुस गरेको कुरा, यसको लागि ठुलो विश्लेषक र ठुलो अध्ययन गर्नु पर्दैन। एउटा साधारण उपभोगकर्ताको रूपमा यदि बजारलाई अनुगमन गर्नुहुन्छ भने तपाईँ हामीले एकदमै बुझ्न सक्छौँ। रोडमा जुन साधारणभन्दा साधारण जनताले पनि बुझ्न सक्छ। जब चुनाव हुने जब ढोका चाहिँ ढकढकाउँछ, चुनावको डेट जब सार्वजनिक हुन्छ, बजार चाहिँ भाउ चाहिँ बढ्छ। यसको कारण छ यो एकातर्फ चाहिँ के छ भने हाम्रो वितरण प्रणाली जुन छ त्यो चाहिँ कमजोर छ। त्यसमा विभिन्न किसिमका चुहाटहरू छ, त्यसमा चाहिँ अनुगमन र नियन्त्रण छैन। त्यसले गर्दा हो। अर्कोतर्फ इलेक्सन हुँदाखेरि चाहिँ के हुन्छ भने ब्ल्याक मनी, अवैध मनीहरू चाहिँ के हुन्छ भने चुनावमा बढी प्रयोग हुन्छ। त्यसले के हुन्छ भने सरकार बजारलाई नियन्त्रण गर्न सक्दैन, प्राइस चाहिँ फ्लक्चुएसन हुन्छ। त नेपालको अवस्था चाहिँ के छ भने एउटा इलेक्सन छ, अर्कोतर्फ चाहिँ के छ भने युद्धबाट सबभन्दा बढी प्रभावित भएका थर्ड वर्ल्ड, विकसित भन्नाले विकासको मार्गमा लागेका डेभलपिङ कन्ट्रिजहरू हुन्छन्। किनकि डेभलपिङ कन्ट्रीको स्रोत चाहिँ के हो भने विदेशी निवेश र विदेशी अनुदान हो। अहिलेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि युद्धले गर्दाखेरि विदेशी अनुदान चाहिँ घटेको हुन्छ। ती सबै फ्याक्टरहरूले चाहिँ के गर्छ भन्दाखेरि बजारलाई एकदम स्वत इन्फ्लेटरी भन्नाले मूल्य वृद्धि चाहिँ बढी हुन्छ। र त्यो मूल्य वृद्धिको चपेटमा तपाईँले व्याख्या गरेका कुराहरू युद्धको एउटा फ्याक्टर, अर्को फ्याक्टर इलेक्सनको, तेस्रो हाम्रो मिसम्यानेजमेन्टको, चौथो चाहिँ हाम्रो चाहिँ भनौँ नि सरकारले चाहिँ ठाउँमा चाहिँ लगाम कस्न नसक्नु, यी कारणहरूले चाहिँ हामी नेपाली जनताहरूले अहिलेको अवस्थामा चाहिँ हामी दुःख पिरहेको छौँ। अब भारतमा चाहिँ मूल्य वृद्धि किन भएको छ अहिले? अब यसमा कुन फ्याक्टरले काम गर्यो भन्नुहोस् त? भारतको चाहिँ के छ भन्दाखेरि अब यस एउटा चाहिँ तपाईँको माध्यमबाट म चाहिँ के निवेदन गर्न, एकातर्फ मूल्य वृद्धि हुन्छ भने अर्कोतर्फ इकोनोमीले चाहिँ के गर्छ भने आम्दानी चाहिँ बढाउँछ जनताको। यसपालि भारतले $400 बिलियन को चाहिँ एक्सपोर्ट गर्यो। योभन्दा पहिले चाहिँ गरेको थिएन। भारतको जति महत्त्वाकांक्षा थियो त्यो महत्त्वाकांक्षा फुलफिल गर्यो। भन्नाले ठुलो इकोनोमीमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस हाइक हुन्छ भने त्यो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि आम्दानी पनि जनताको त्यही लेभलमा बढ्छ, एड्रेस गर्न सक्छ। अब भारतको बजार हेर्नुहुन्छ भने भारतको तलबको चाहिँ ग्राफ हेर्नुहोस् त, त्यहाँको कर्मचारी शिक्षकहरूको तलब हेर्नुहोस् र बजार हेर्नुहोस्, हाम्रो चाहिँ तलब हेर्नुहोस्, हाम्रो बजार हेर्नुहोस्, त्यो तारतम्यता चाहिँ मिल्दैन। त्यसकारण इन्डियन इकोनोमीको आफ्नो पक्ष छ, हाम्रो इकोनोमीको आफ्नो पक्ष छ। त्यसकारण हामीले चाहिँ आफ्नो बजारलाई विश्लेषण अध्ययन गर्नको लागि इन्डियन इकोनोमीको चस्माबाट चाहिँ हामी हेर्न सक्दैनौँ। अब विपिनजी, चीन र भारत दुईटा छिमेकी मुलुक, यी देशले, यी मुलुकले नेपाललाई हेपेका हुन् कि नेपालको बुद्धि नभएको हो? तपाईँको एनालाइसिस के छ भन्नुहोस् त? हेपेको पनि होइन, नेपाललाई बुद्धि पनि भएको होइन। वास्तवमा के भयो भन्दाखेरि चीन र भारत दुईटैको कूटनीति के छ भने अर्थ केन्द्रित कूटनीति छ। अहिले चीन र भारत बोर्डरमा चाहिँ एकदमै तनाव छ। तपाईँलाई थाहा छ गलवानमा एकदम व्यापक तनाव छ, तर 100 बिलियनभन्दा बढीको व्यापार छ उनीहरूको चीन र भारत। व्यापार भइरहेको छ, तनाव पनि छ, एकातर्फ झगडा पनि गरिरहेको छ, एकदम टक्कर छ, तर उनीहरू आर्थिक कारोबार पनि बढाइरहेको छ। हाम्रो चाहिँ राजनीति चाहिँ के भयो भने अर्थतन्त्रलाई कहिले पनि हामी मानसपटलमा राख्छौँ। फेरि सम्बन्ध यता बाहिर यता पनि सम्बन्ध राम्रो छ, उता पनि अर्थतन्त्र डामाडोल छ, उताबाट पनि व्यापार घाटा खप्नु परेछ, यताबाट पनि व्यापार घाटा। भनाइको मतलब यदि कुनै पनि सम्बन्ध यदि आर्थिक तराजुबाट त्यसलाई तोलिँदैन भने त्यो सम्बन्ध चाहिँ दीर्घायु हुँदैन। अहिले त हाम्रो ट्रेड डिफिसिट दुईटै तर्फबाट, दुईटै छिमेकीबाट छ। त्यसकारण भारत र चीनको जुन आर्थिक आकार छ, अर्थव्यवस्थाको जुन आकार छ,
त्यो अर्थव्यवस्थाको आकारबाट चाहिँ हामीले कसरी निवेश बढाउन सक्छौँ, कसरी उत्पादन बढाउन सक्छौँ, कसरी चाहिँ हामी आफ्नो बजारलाई अभिवृद्धि गर्न सक्छौँ, त्यो गरेर वास्तवमा नेपालको अर्थतन्त्र बलियो भएपछि नेपालको राजनीति, नेपालको हरेक कुरा बलियो हुन्छ। त्यसकारण भारत र चीनको बजारसँग र अर्थव्यवस्थासँग फाइदा नलिन सक्नु हाम्रो पनि कमजोरी हो। यो कुरा चाहिँ हामीले स्वीकार गर्नै पर्छ। अब कुलमान घिसिङले यो लोड सेडिङ जसरी म्यानेज गरेका छन् यसलाई बचाउन सक्छन्, तपाईँलाई के लाग्छ अबको अवस्थामा? अहिलेको अवस्थामा त म यसमा आशावादी छु। एउटा के छ भने नेपालको परिप्रेक्ष्यमा चाहिँ के अध्ययन गर्न सकिन्छ भने जुन क्षेत्रमा सबल र सक्षम मान्छेहरू छ, जुन क्षेत्रमा इमान्दारिता छ, जुन क्षेत्रमा इन्टेग्रिटी छ, त्यो क्षेत्र हतपत धाराशायी हुने अवस्था हुँदैन। त्यसकारण वास्तवमा कुलमान घिसिङ भन्नुले एक व्यक्ति हो, तर उहाँसँग ठुलो एउटा अर्गनाइजेसन छ, त्यस्तै माइन्डसेट भएका मान्छेहरू छ, भिजन छ। त्यसकारण र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाली जनताहरूको विश्वास छ, सहानुभूति छ। त्यसले गर्दा चाहिँ खास गरी विद्युतको क्षेत्रमा चाहिँ अहिले जुन धेरै ट्रान्समिसन लाइन, फेरि हामी एमसिसी सम्झौता गरेको छौँ, ट्रान्समिसन लाइनहरू पनि बढ्छ। आउने दिनमा चाहिँ मलाई लाग्छ केही होमवर्क गरेपछि विद्युतको चाहिँ सङ्कट चाहिँ कम हुन्छ र विद्युतमा चाहिँ हामी बलियो नै हुने सम्भावना मैले देखिरहेको छु। अब अहिले यो पेट्रोल र जुन ग्यास त अब अहिले लुकाउन थालेका छन् होइन, यो पेट्रोल र ग्यासको जुन समस्या छ नि अहिले, यसलाई समाधान गर्नको लागि तत्कालको लागि के गर्नु पर्ला? फर्स्ट एन्ड फरमोस्ट स्टेप चाहिँ वितरण प्रणाली जुन छ, मैले पहिले पनि भने वितरण प्रणालीलाई आफ्नो आन्तरिक बजारको व्यवस्थापन छ, त्यसमा चाहिँ सरकारले कडा भएर चाहिँ आउनुपर्छ, पेश हुनुपर्छ। र साथसाथै हाम्रो चाहिँ जुन आयात भइरहेको छ त्यो आयात पद्धतिमा पनि अहिले हाम्रो प्रधानमन्त्री भारतमा नै हुनुहुन्छ, त्यसपछि उहाँसँग टिम नै छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, कृषि मन्त्री पनि हुनुहुन्छ, ब्युरोक्रेट्सका टिमहरू छ। त्यसकारण सम्बन्धित निकायमा तुरुन्तै अविलम्ब वार्ता सुरु गरेर कहीँ यदि त्यसमा चाहिँ ल्याप्सेसहरू छ, कमी छ भने त्यो वितरण प्रणालीलाई सुचारू गर्नुपर्छ। सरकारको प्रमुख दायित्व चाहिँ कुनै पनि देशको जनता आफ्नै पैसा तिरेर 4 घन्टा 5 घन्टा रोडमा छ भने ती जनताको फेरि घरमा गएर कमाएर कसरी पालन पोषण गर्न सक्छ, त्यो कुरा यदि बुझेन भने सञ्जीवजी चुनाव आइरहेको छ, जनता भनेका त जनार्दन नै हुन् र जनार्दनले चाहिँ त्यसको चाहिँ हिसाब किताब राजनीतिक पार्टीलाई चाहिँ लगाइदिन्छ। त्यसकारण मलाई लाग्छ हाम्रा नेताहरू पक्कै नै यति त लामो प्रजातान्त्रिक अभ्यासमा यति पक्कै बुद्धि भएकै हो। त्यसकारण चाहिँ जनताको नर्भ्स चाहिँ राजनीतिक दलले र राजनेताहरूले चाहिँ बुझ्नु पर्दछ। अब प्रधानमन्त्री शेरबहादुर देउवा भारत भिजिटमा जाने बित्तिकै पेट्रोलको लाइन किन सुरु भयो भन्नुहोस् त? अब यो चाहिँ उहाँ चाहिँ भारत पुगेर चाहिँ यहाँको पेट्रोलको समस्या सुरु भएको यो कोइन्सिडेन्स हुन गयो कि यो कोइन्सिडेन्टली भयो, यो कुनै चाहिँ प्लान र प्रोजेक्टेड थिएन। यो चाहिँ हामीले मनगढन्ती कुरा गरेर चाहिँ तपाईँको यस्तो चलेको मिडियाको माध्यमबाट चाहिँ भन्दाखेरि चाहिँ यो एउटा के हुन्छ भनेदेखि इम्याच्युरिटी हुन्छ। यो कोइन्सिडेन्टली भयो, यसको देउबाको भिजिटसँग जोडेर चाहिँ व्याख्या गर्नु चाहिँ त्यो गलत कुरा हुन्छ। बरु यो जुन अप्ठ्यारो भयो त्यो अप्ठ्यारोलाई चाहिँ अहिले हाम्रो मिडिया इन्टरनेटको संयन्त्रले सूचना पद्धति फास्ट छ, त्यसकारण सम्बन्धित निकायको कानमा पुग्यो भने यो समस्यालाई अविलम्ब चाहिँ समाधान हुन सक्छ, त्यो अपेक्षा गरौँ। हुन्छ विपिनजी, अब समग्र भिजिट राम्रो होस्, हामी यही अपेक्षा गरौँ, राष्ट्र हितमा होस्, देशको हितमा होस्, यही अपेक्षा गरौँ र चाँडोभन्दा चाँडो लोड सेडिङ पनि अब हुँदै नहोस् र चाँडोभन्दा चाँडो यो पेट्रोलको लाइन पनि अन्त्य होस्, ग्यास पनि सहज होस्, हामी आशा गरौँ। हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो दर्शकलाई केही कुराहरूको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सञ्जीव, नमस्कार। नमस्कार।